electronegative. If side atom is more electronegative than central atom, if side atom is more electronegative than central atom, then single odd electron are considered as one lone pair. Beta, consider as one lone pair. यसले के बताइरहेछ भन्दाखेरि सबैले ध्यान दिएर सुन्नु होला. Side atom is more electronegative than central atom, then single odd electron are considered as one lone pair. यसको मतलब यसमा चाहिँ नाइट्रोजन NO2 मा बोन्ड पेयर कतिवटा छ हेर्नुस् त, दुईटा छ. सेन्ट्रल एटम नाइट्रोजन बोन्ड पेयर दुईटा छ. त यो बोन्ड पेयर दुईटा भएकोले चाहिँ हामीले बताउन सक्छौं यसमा लोन पेयर कतिवटा होला त हेर्नुस् त. ऑक्सीजन एज अ साइड एटम डबल बोन्ड बनाउँछ, हो कि नै? त साइड एटम ऑक्सीजन मा दुईटा ऑक्सीजन छ, दुईटा ऑक्सीजन जुन चारवटा बोन्ड बनायो, हो कि नै? यसको मतलब नाइट्रोजन को भ्यालेन्स इलेक्ट्रोन 5 छ, 5 बाट चारवटा बोन्डिङ गरिसक्यो, त बाँकी रह्यो सिंगल इलेक्ट्रोन. त यो न ऑड यो न भनेको मतलब लोन पेयर जस्तो छ न केही छ. त यस्तो केसमा गर्ने के, हो कि नै? यस्तो केसमा गर्ने के त हामीले सबैले ध्यान दिएर सुन्नु होला. यहाँ चाहिँ NO2 मा चाहिँ दुईटा ऑक्सीजनले चारवटा बोन्डिङ गर्यो, बाँकी रह्यो एउटा इलेक्ट्रोन, किनभने 5 बाट 4 गयो भने 1 बाँकी रह्यो. 1 भनेको लोन पेयर मान्ने कि नमान्ने त्यसको लागि चाहिँ कन्सिडर गर्ने. यहाँ चाहिँ यो इफ साइड एटम इज मोर इलेक्ट्रोनेगेटिभ देन सेन्ट्रल एटम then single odd electron are considered as a one lone pair. यसको मतलब यहाँ सबले सुन्नु होला. यहाँ चाहिँ सेन्ट्रल एटम भनेको चाहिँ नाइट्रोजन हो, साइड एटम भनेको चाहिँ ऑक्सीजन हो. त ऑक्सीजन र नाइट्रोजनमा मोर इलेक्ट्रोनेगेटिभ कुन होला त हामीले यसरी बताउन सक्छौं. जस्तो कि मानौं सेकेन्ड पिरियडको एलिमेन्टहरुमा चाहिँ तिमीहरूले यसरी बताउन सक्छौ. जस्तो कि मानौं यहाँ कार्बनबाट सुरु गरौँ, कार्बन बोरोनबाट सुरु गरौँ, बोरोन कार्बन नाइट्रोजन ऑक्सीजन र फ्लोरिन. यो लेफ्ट टु राइट यसरी जान्छ, हो कि नै? इन पिरियड यिनीहरु लेफ्ट टु राइट यसरी जान्छ. सो लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? इन अ पिरियड लेफ्ट टु राइट मतलब वी क्यान से इन अ पिरियड लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त? इन्क्रिज हुने हो कि नै? ग्रुपमा टप टु बटम जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुने हो, तर लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुने हो त? इन्क्रिज हुने हो. त नाइट्रोजन र ऑक्सीजनमा उता राइट साइडतिर कुन हो? ऑक्सीजन हो, लेफ्ट साइडतिर नाइट्रोजन हो. यो दुवैको इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर्दाखेरि ऑक्सीजनको इलेक्ट्रोनेगेटिभिटी धेरै छ नाइट्रोजन भन्दा. सो दैट वी क्यान से कि अब ऑक्सीजन भनेको साइड एटम छ, नाइट्रोजन भनेको सेन्ट्रल एटम छ. त ऑक्सीजन इज मोर इलेक्ट्रोनेगेटिभ देन नाइट्रोजन. Can we say oxygen is more electronegative than nitrogen? So side atom is more electronegative than the central atom nitrogen. So that the odd electron on the central atom nitrogen is considered to be one lone pair. पूर्व बुझेको बुझान हेर. ऑक्सीजन भनेको साइड एटम, नाइट्रोजन भनेको सेन्ट्रल एटम छ. यति मध्येमा चाहिँ ऑक्सीजन साइड एटमको फर्ममा चाहिँ मोर इलेक्ट्रोनेगेटिभ छ, नाइट्रोजन साइड एटमको फर्ममा चाहिँ सरी सेन्ट्रल एटमको फर्ममा लेस इलेक्ट्रोनेगेटिभ छ भने चाहिँ यति मध्येमा चाहिँ जुन सेन्ट्रल एटममा भएको ऑड इलेक्ट्रोन छ, सिंगल इलेक्ट्रोन छ, त्यसलाई हामी के भन्छौं त? वन लोन पेयर भन्छौं. सो बोन्ड पेयर दुईटा, लोन पेयर एउटा, र क्यू बराबर कति भयो? बोन्ड पेयर प्लस लोन पेयर. सो दिस विल बी इक्वल टु 2 + 1 मतलब sp2 हाइब्रिडाइजेसन भयो. पुरो बुझ्यो हैन? त्यसरी हामीले sp2 हाइब्रिडाइजेसन भयो भने चाहिँ हामी चुज गर्यौं. जस्तै यहाँ पनि हेर बोन्ड पेयर कति छ त? बोन्ड पेयर भनेको 4 छ. आयोडिन को बैलेंस इलेक्ट्रोन कति हुन्छ? 7. 7 बाट 4 वटा बोन्डिङ गर्यो त बाँकी कति रह्यो? 3, हो कि नै? 3 वटा बाँकी रह्यो. 3 वटा बाँकीको मतलब 3 वटा इलेक्ट्रोन यसरी होला राखेको, हो कि नै? अब आयोडिन र क्लोरिनमा मोर इलेक्ट्रोनेगेटिभ कुन हो? हामीलाई थाहा छ ग्रुप नम्बर 17 मा आयो भने चाहिँ के हुन्छ? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन. यसको टप टु बटम के हुन्छ? टप टु बटम इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुने हो. डाउन द ग्रुप इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुने हो. यसमा पनि हेर डाउन द ग्रुप जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी डिक्रिज भएको. त्यसमा पनि ICl4 मा चाहिँ हेर्नु सबैजनाले बोन्ड पेयर 4 वटा छ.
त्यसमध्येमा चाहिँ आयोडिनको 4वटा इलेक्ट्रोन गयो, 7 मध्येमा 4वटा गयो, त बाँकी रह्यो 3वटा इलेक्ट्रोन भनेको एउटा लोन पेयरको फर्ममा छ, एउटा सिंगल इलेक्ट्रोन स्पेसिसको फर्ममा छ। त अब हेर्नुस् यहाँ चाहिँ आयोडिन र क्लोरिनको बीचमा मोर इलेक्ट्रोनेगेटिभ कुन होला? जो माथि होला त्यो मोर इलेक्ट्रोनेगेटिभ होला। क्लोरिन इज मोर इलेक्ट्रोनेगेटिभ देन आयोडिन, सो दैट आयोडिन भनेको सेन्ट्रल एटम छ जुन लेस इलेक्ट्रोनेगेटिभ देन साइड एटम क्लोरिनसँग, क्लोरिन भन्दा लेस इलेक्ट्रोनेगेटिभ हो आयोडिन, सो दैट वी कैन से chlorine is more electronegative than the central atom iodine. So the odd electron on the iodine is considered to be one lone pair. Okay नै? यहाँ चाहिँ हेर्नुस् त एउटा लोन पेयर यहाँ छँदैछ र यो सिंगल इलेक्ट्रोन जुन छ त्यो पनि एउटा लोन पेयर कन्सिडर गरिन्छ। 1 + 1 भनेको 2, त लोन पेयर कति भयो त 2 भयो, त q बराबर कति भयो 4 + 2 को मतलब 6, र हाइब्रिडाइजेसन कस्तो हुन्छ sp3 d2 हुन्छ। भनेको मतलब यो कुरो चाहिँ अड इलेक्ट्रोन स्पेसिसको लागि यस्तो नियम हामीले फलो गर्छौं। र यति भन्दै अब हामी बोन्ड एंगल कंपैरिजन भनेर हेडिङ गरौँ, व्हिच इज क्वाइट एक्स्ट्रा इम्पोर्टेन्ट देन दिस। ओके, सो बोन्ड एंगल कम्पेयर गर्नलाई हामीलाई अर्डरहरु फलो गर्नुपर्ने हुन्छ। त त्यो अर्डरहरु के छ त्यो चाहिँ हामी लेखौँ, त्यसपछि हामी अगाडि बढ्छौं, ठीक छैन? त बोन्ड एंगल कंपैरिजन भनेर चाहिँ अब हेडिङ गरौँ। अब अगाडि बढ्छौं हामी यहाँबाट। बोन्ड एंगल कंपैरिजन गर्ने अब है त। यहाँ लेख सबैले बोन्ड एंगल कंपैरिजन, बोन्ड एंगल कंपैरिजन भनेर अर्को टपिकमा हामी आयो। सो बोन्ड एंगल कंपैरिजन, यसमा ध्यान दिएर सबैजनाले सुन्नु होला कि बोन्ड एंगल कंपैरिजन हामी कसरी निकाल्छौं। त यसमा चाहिँ सबले ध्यान दिएर सुन्नु होला। त फर्स्ट पॉइंट हामी लेख्छौं यहाँ चाहिँ कि परसेंटेज अफ यस कैरेक्टर है त, परसेंटेज अफ यस कैरेक्टर इज डायरेक्टली प्रोपोर्शनल टू के हुन्छ त बोन्ड एंगल हुन्छ। कुरो बुझ्यो हैन? परसेंटेज ऑफ यस कैरेक्टर इज डायरेक्टली प्रोपोर्शनल टू नंबर ऑफ मतलब बोन्ड एंगल हुन्छ। कुरो बुझ्यो? यसमा परसेंटेज ऑफ यस कैरेक्टर निकाल्ने कसरी त पहिला हामी यहाँ चाहिँ लेखिहालौं परसेंटेज कैरेक्टर निकाल्ने कसरी। परसेंटेज कैरेक्टर भनेको निकाल्ने तरिका तिमीहरुलाई मैले बताएको होला 100/q हुन्छ। ओके नै? त यो 100/q हुन्छ भने चाहिँ तिमीहरुले ध्यानमा राख्ने परसेंटेज कैरेक्टर मतलब एसपीडीएफ को परसेंटेज कैरेक्टर कति हो भनेर सोधिन सक्छ। तिमीहरुले चाहिँ अब हेर्नुस् यो फर्स्ट नियम जुन छ त्यो भनेको कुन कुन हाइब्रिडाइजेसनको लागि हुन्छ? एसपी, sp2 र sp3 को लागि हुन्छ। त हामीले बोन्ड एंगल कंपेयर पनि गर्न कसको सक्छ त जो sp छ, sp2 छ र sp3 छ, ठीक छैन? हामीले बोन्ड एंगल कंपेयर गर्दाखेरि के ध्यानमा राख्नु पर्ने हुन्छ त हामीले के ध्यानमा राख्दाखेरि बोन्ड एंगल कंपेयर गर्न सकिन्छ। त सबभन्दा पहिला हामीलाई 4 वटा 5 वटा मोलिक्युल दिएको हुन्छ अप्सनहरुमा। त्यो 4 वटा अप्सन मध्येमा चाहिँ कसको बोन्ड एंगल धेरै, कसको बोन्ड एंगल कम, इंक्रीजिंग अर्डर अफ द बोन्ड एंगल के हो, डिक्रीजिंग अर्डर अफ द बोन्ड एंगल के हो, यो सब कुरो निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामी हेर परसेंटेज अफ यस कैरेक्टर प्रोपोर्शनल टू बोन्ड एंगल भनेको छ। त्यसको मतलब जसको परसेंटेज अफ यस कैरेक्टर धेरै होला त्यसको बोन्ड एंगल पनि धेरै होला। त हामी यहाँ लेखौं जस्तो कि sp, अर्को भनेको sp2, अर्को भनेको sp3 छ। ल हेर यो तीनवटा मध्येमा चाहिँ सबभन्दा धेरै परसेंटेज अफ यस कैरेक्टर कसको होला त बताउनुस् त मलाई। यो sp हाइब्रिडाइज्ड मोलिक्युलको लागि q भ्यालु कति हुन्छ? 2 हुन्छ। यसको q भ्यालु कति हुन्छ? 3 हुन्छ। यसको q भ्यालु कति हुन्छ? 4 हुन्छ। त मलाई बताउनुस् अब यसको परसेंटेज शेयर कति होला त 2 q को भ्यालु 2 छ भनेपछि परसेंटेज कैरेक्टर 100/2, त 100/2 को मतलब कति भयो? 50% भयो। त 50% यसमा यस होला, 50% यसमा के होला? p होला। ओके नै? यहाँ लेख्ने के त 50% यस कैरेक्टर हो। ओके नै? यहाँ चाहिँ 50% यस कैरेक्टर हुन्छ sp हाइब्रिडाइज्ड मोलिक्युलमा र sp2 मा हेर यहाँ चाहिँ परसेंटेज अफ यस कैरेक्टर कति होला त q को भ्यालु 3 छ। त हामी 100 लाई 3 ले डिवाइड गर्यो भने कति आउँछ? 33.33 आउँछ। ओके नै? यहाँ लेख्ने 33.33% अफ यस लेख्ने, ठीक छैन? त्यसपछि हेर यहाँ q बराबर 4 छ भने 100 लाई 4 ले डिवाइड गर्यो भने कति आउँछ? 25%। यहाँ कति पर्सेंट यस हो त? 25% यस हो सर। त अब सर यहाँ चाहिँ p पनि कति हो यसको? p परसेंटेज निकाल्नु त हामीले पर्दैन तर पनि लेखिराखे। यहाँ चाहिँ p को परसेंटेजमा 50% यस हो भने 50% पनि p होला नि त, 50% p होला। यहाँ चाहिँ 33.33% यस हो भने एउटा यस भएकोले 33.33% यस हो भने p भनेको दुईटा छ, सो दैट वी कैन से p दुईटा छ भनेपछि 33.33 into 2 गरिदिने, दिस विल बी 66.67% अफ यस।
कुरो बुझ्नु आयो। त्यसपछि यहाँ हेर पर्सेन्टेज अफ यस भनेको 25% छ भने पी कति होला, वी क्यान राइट हियर 25 इन्टु 3टा पी छ भने इन्टु 3 भनेको मतलब 75% पी होला। तर हामीले यसमा हेर्नु पर्ने के छ त, ओन्ली यस पर्सेन्टेज हेर्नु छ। त पर्सेन्टेज अफ यस हेर्नु छ भने चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु बोन्ड एंगल हो। त जसको पर्सेन्टेज अफ यस क्यारेक्टर धेरै त्यसको बोन्ड एंगल पनि धेरै हुन्छ। यसमा 50% यस हो, यसमा 33% हो, यसमा भनेको 25% हो भनेपछि सबभन्दा धेरै एसपी तब sp2 तब sp3 हुन्छ। कुरो बुझ्यो हैन। यसरी हामीले बोन्ड एंगल कम्पेयर गर्न क्वेशन आइदिन सक्छ। त्यही भएर चाहिँ यसमा चाहिँ पहिलो प्रथममा चाहिँ हामीले सबभन्दा पहिला हेर्नु पर्ने के छ त, बोन्ड एंगल हामीले कम्पेयर गर्दाखेरि सबभन्दा पहिलो हेर्नु पर्ने भनेको चाहिँ हाइब्रिडाइजेसन हो। यदि हाइब्रिडाइजेसन सबैको फरक फरक छ भने वी मस्ट क्याल्कुलेट द पर्सेन्टेज अफ यस क्यारेक्टर, र हामीलाई थाहा पनि हुनुपर्छ यसमा चाहिँ कसको पर्सेन्टेज अफ यस क्यारेक्टर कति हुन्छ भनेर चाहिँ। ठिक छ। यसलाई हामी मध्यनजर राखिकन एउटा क्वेशन गरौँ त, which of the following has, हामीलाई क्वेशन सोधिन्छ which of the following has maximum bond angle भनेर सोध्यो। which of the following has maximum bond angle, बोन्ड एंगल कसको धेरै छ भनेर हामीलाई क्वेशन आइदियो। ठीक छ। अनि यसमा अप्सन नम्बर ए मा दिएको छ हामीलाई, जस्तो कि कार्बन डाइअक्साइड, बी मा दिएको छ हामीलाई BeF2 दिएको छ, सी मा दिएको छ हामीलाई BF3 दिएको छ, र अप्सन डी मा दिएको छ हामीलाई CH4 दिएको। ठीक छ। यही क्वेशनको लागि मैले अर्को अप्सन दिइहालेँ तिमीलाई, जस्तो कि माना BeF2 छ हैन, SO3 छ, सी मा दिएको छ CCl4 दिएको छ, र डी मा दिएको छ अल आर सेम। त मलाई बताउनुस् त यसमा चाहिँ यो दुवैको लागि क्वेशन एउटै, मतलब क्वेशन एउटै हो, अप्सन भनेको फरक छ भने यति मध्येमा भनिन्छ which of the following has maximum bond angle, यो maximum bond angle कसको होला भनेर सोधिरहेको छ है त। यसको लागि ध्यान दिएर सुन्नु होला सबैजनाले। यहाँ हेर्नुस् त, सबभन्दा पहिला सबैको हाइब्रिडाइजेसन निकाल्ने हो। त हाइब्रिडाइजेसन निकाल्नमा समस्या हुनु भएन, तिमीहरु सबैले प्र्याक्टिस गरिसकेको छौ। मैले बस यहाँ चाहिँ लेखिदिरहेको छु सबैको हाइब्रिडाइजेसन है त। यसको हाइब्रिडाइजेसन हुन्छ sp टाइपको हुन्छ, यसको पनि हुन्छ sp, यसको हुन्छ sp2, यसको हुन्छ sp3। तिमीलाई निकाल्न आउँछ, यु क्यान क्याल्कुलेट इजिली, अनि त्यसको हाइब्रिडाइजेसन निकाल्ने। अब हेर्नुस् त, यसमा यो दुईटाको हाइब्रिडाइजेसन सेम छ र यिनीहरुको फरक फरक छ। यो तीन टाइपको हाइब्रिडाइजेसन छ यहाँ। सो यसमा पर्सेन्टेज अफ यस क्यारेक्टर भनेको यसमा 50% यस हो, यसमा भनेको 33.33% यस हो कि नै, र यसमा चाहिँ 25% यस हो। सबभन्दा धेरै बोन्ड एंगल कसको होला, CO2 र BF2 को, किनभने यसमा पर्सेन्टेज अफ यस क्यारेक्टर भनेको कति छ त 50% हो। त्यही भएर चाहिँ सबभन्दा धेरै कसको होला त, अब यहाँ अप्सन ई पनि दिनुपर्ने छ, किन यसमा सबभन्दा धेरै भन्नको लागि चाहिँ अप्सन ई हुनु पर्यो। दैट इज आन्सर विल बी बोथ ए एन्ड बी हुनुपर्छ है त। बोथ ए एन्ड बी अप्सन पनि दिएको हुन्छ। यसले अलिकति मैले चाहिँ बढी अप्सनहरु दिइहालेको छु, कन्सेप्टको लागि बुझ्न जरुरी छ हामीलाई हैन। एक्जाममा 4 वटा अप्सन मात्रै दिएको हुन्छ। हेर, बोथ ए एन्ड बी विल बी द राइट आन्सर। किनभने CO2 र BF2 दुवैको बोन्ड एंगल के हुन्छ, बराबर हुन्छ, किनभने सेम हाइब्रिडाइजेसन छ। लोन पेयर पनि यसमा 0 छ भनेपछि बोन्ड एंगल यिनीहरुको बराबर हुन्छ। र सब यति मध्येमा सबभन्दा बढी पर्सेन्टेज अफ यस क्यारेक्टर कसको छ, CO2 र BF2 को छ। त्यही भएर चाहिँ यसको चाहिँ इन्क्रिजिङ अर्डरमा लेख्यो भने चाहिँ के हुन्छ, सबभन्दा कम भनेको CH4, तब कसको BF3, तब कसको हुन्छ CO2 बराबर के हुन्छ त BeF2 हुन्छ है त। यिनीहरुको यो दुईटाको बराबर हुन्छ, अनि यिनीहरुको चाहिँ हामीले बोन्ड एंगल कम्पेयर गरेको छ। ठीक छ हैन। सबभन्दा कम CH4, यो BF3, तब यो दुवै त बराबर छँदैछ, बिकज दे आर सेम टाइप अफ हाइब्रिडाइजेसन, र लोन पेयर 0 छ। त यसरी हामीले चाहिँ बोन्ड एंगल कम्पेयर गरेको। यसमा पनि हेर त, यसको हाइब्रिडाइजेसन के छ त sp, यसको के छ त sp2, यसको के छ त sp3 छ, हो कि नै। अब यसमा त सीधा सीधा कम्पेयर गर्न मिलिहाल्छ। सबभन्दा धेरै पर्सेन्टेज अफ यस क्यारेक्टर sp वाला हुन्छ, त्यही भएर बोन्ड एंगल यसको धेरै हुन्छ, यिनीहरु भन्दा धेरै हुन्छ। त्यही भएर अल आर सेम भनेको हुँदैन, ए अप्सन इज द राइट आन्सर। यसमा चाहिँ तिमीले इन्क्रिजिङ अर्डरमा लेख्यो भने सबभन्दा कम हुन्छ CCl4 लेस देन SO3 लेस देन
BEF2 हुन्छ। कुरो बुझ्यो हैन? यसरी हामीले बोन्ड एंगल कम्पेयर गर्न सक्छौं। इन्क्रिजिङ अर्डर डिक्रिजिङ अर्डर पनि हामीले बुझ्यो। सबभन्दा म्याक्सिमम सबभन्दा मिनिमम कसको हुन्छ त्यो पनि हामीले बुझ्यो। अब हामीले फर्स्ट नियम चाहिँ सायद सबैले बुझिसकेको होला र प्र्याक्टिस गर्नु होला। घरमा क्वेशनहरु आएन भने मलाई सोध्नु होला, ठीक छैन? त फर्स्ट नियम हामीले पढ्यो। अब सर यदि हाइब्रिडाइजेसन सर सेम भइदियो भने, हाइब्रिडाइजेसन सेम भइदियो र के भन्छ, हाइब्रिडाइजेसन यदि सेम भइदियो भने कसरी बोन्ड एंगल कम्पेयर गर्न सर? यहाँ त फरक हाइब्रिडाइजेसन थियो, त्यही भएर बोन्ड एंगल हामीले कम्पेयर गर्यो। यदि सेम हाइब्रिडाइजेसन भइदियो भने कसरी बोन्ड एंगल कम्पेयर गर्ने? त्यसको लागि चाहिँ अब हामी सेकेन्ड नियममा आउने है त। सेकेन्ड नियममा हामी दैट इज सेकेन्ड नियममा हामीले पढ्नु पर्यो सेकेन्ड नियम यसको बारेमा। र सेकेन्ड नियमले के भन्छ त? हेर्नुस्, यदि सेम हाइब्रिडाइजेसन छ र लोन पेयर भनेको डिफरेन्ट छ हैन, हामीले सेकेन्ड नियममा आउने। सेकेन्ड नियममा के भन्छ त भन्दाखेरि हाइब्रिडाइजेसन HYBRI DISATI हाइब्रिडाइजेसन यदि सेम छ है त, हाइब्रिडाइजेसन यदि सेम छ एन्ड लोन पेयर डिफरेन्ट छ, लोन पेयर को नम्बर भनेको के छ त? डिफरेन्ट छ। त यसको मतलब के भयो त? हेर्नुस् त, सेम हाइब्रिडाइजेसन छ र लोन पेयर भनेको डिफरेन्ट भइदियो भने चाहिँ हामीले बोन्ड एंगल कसरी कम्पेयर गर्ने? त यति बेलाको नियम हुन्छ कि बोन्ड एंगल यो भनेको B डट A को मतलब के हो? ल हामी सर्ट फर्ममा के भन्छौं? B डट A बोन्ड एंगल इन्भर्सली प्रोपोर्शनल टु नम्बर अफ लोन पेयर है त। लोन पेयर सँग चाहिँ इन्भर्सली प्रोपोर्शनल हुन्छ बोन्ड एंगल इफ सेम हाइब्रिडाइजेसन छ भने मात्रै। यदि सेम हाइब्रिडाइजेसन छ भने चाहिँ हामीले लोन पेयर डिफरेन्ट छ र सेम हाइब्रिडाइजेसन छ भने चाहिँ हामी बोन्ड एंगल र लोन पेयर को रिलेसन के हेर्छ त? इन्भर्सली प्रोपोर्शनल। यसबाट चाहिँ हामीलाई दुईटा पोइन्ट आउँछ, दैट इज वी कैन राइट हियर कि बोन्ड एंगल धेरै हुँदा लोन पेयर को नम्बर के होला? थोरै होला र बोन्ड एंगल थोरै हुँदाखेरि लोन पेयर को संख्या धेरै होला। यही पोइन्ट को आधारमा चाहिँ हामीले एउटा क्वेशन लेखौं कि व्हिच हैज, देखा त क्वेशन, व्हिच हैज, लेखा व्हिच हैज मैक्सिमम है त, व्हिच हैज मैक्सिमम बोन्ड एंगल, व्हिच हैज मैक्सिमम बोन्ड एंगल हामीलाई सोधिराखेको छ क्वेशनमा। र यसमा चाहिँ कुन चाहिँ राइट आन्सर होला लेख्नुस्। यहाँ भनिएको छ NH2 नेगेटिभ, बी मा दिएको छ हामीलाई जस्तो कि अमोनिया, सी मा दिएको छ हामीलाई CH4 र डी मा दिएको छ हामीलाई नन अफ द अबभ। ल भन्नुस् त मलाई यसमा सबभन्दा म्याक्सिमम बोन्ड एंगल कसको धेरै होला भनेर हामीलाई क्वेशन सोधिरहेको छ। र पहिला चाहिँ हामीलाई क्वेशनमा चाहिँ हामी अहिले त सिरियली गर्दै छौं ताकि हामीलाई अलिकति सजिलो पनि लागेर होला, तर एक्जाममा चाहिँ कसरी फेस गर्ने यस्तो क्वेशनहरु आइदियो भने र सर्वप्रथम पहिला हामी हाइब्रिडाइजेसन चेक गर्छौं। यदि फरक आयो भने चाहिँ पर्सेन्टेज अफ यस क्यारेक्टर को आधारमा जाने हो। यदि डिफरेन्ट आइदियो, यदि सेम आइदियो भने, सेम हाइब्रिडाइजेसन आइदियो भने चेक द लोन पेयर, इफ दे आर डिफरेन्ट देन द मोर इज द नम्बर अफ लोन पेयर, लेसर इज द बोन्ड एंगल। ओके, र अर्को कुरो पछि गरौँ न, पहिला यतिलाई डिस्कसन गरौँ। त यहाँ हेर, पहिला सबैको हाइब्रिडाइजेसन निकाल। त यहाँ नाइट्रोजन भनेको सेन्ट्रल एटम छ र बोन्ड पेयर भनेको दुईटा छ, हो कि नै? यसमा बोन्ड पेयर दुईटा, नाइट्रोजन को 5 वटा भ्यालेन्स इलेक्ट्रोन छ, यसमा एक जोड्यो भने 6 भयो, 6 बाट दुईटा बोन्डिङ गर्यो, 4 वटा बाँकी, 4 वटा बाँकी को मतलब दुईटा लोन पेयर भयो, हो कि नै? हेर्नुस्, दुईटा बोन्ड पेयर दुईटा लोन पेयर भएर हाइब्रिडाइजेसन कस्तो हुन्छ? 2 + 2 4 मतलब sp3 भयो र लोन पेयर कति हुन्छ यसमा? दुईटा भयो, हो कि नै? अमोनिया को हेर, यो पनि sp3 हाइब्रिडाइजेसन छ, लोन पेयर एउटा हुन्छ र CH4 पनि sp3 हाइब्रिडाइजेसन छ, लोन पेयर यहाँ 0 हुन्छ। कार्बन को भ्यालेन्स इलेक्ट्रोन 4, 4 को 4 वटा हाइड्रोजन बोन्डिङ गर्यो त लोन पेयर 0, सो लोन पेयर छैन, त लोन पेयर 0, हाइब्रिडाइजेसन sp3, यहाँ पनि sp3, यो पनि sp3। यसको मतलब हेर त, सेम टाइप को हाइब्रिडाइजेसन आयो भने के हेर्ने हो? लोन पेयर हेर्ने हो। त लोन पेयर यहाँ दुईटा, यहाँ एउटा, यहाँ 0 वटा। त हामीले के भनेको छौं त? मोर इज द नम्बर अफ लोन पेयर, मतलब बोन्ड एंगल मैक्सिमम हुनको लागि, मैक्सिमम बोन्ड एंगल हुनको लागि लोन पेयर के हुनु पर्यो? कम हुनु पर्यो। त यो 3 वटा मध्येमा सबभन्दा कम लोन पेयर कसको छ त? CH4 को छ। त्यही भएर मैक्सिमम बोन्ड एंगल भनेको CH4 को हुन्छ भनेर हामीले बुझ्यो, ठीक छ? त्यस्तै अर्को क्वेशनमा आउने, क्वेशन नम्बर 2 मा आउने, व्हिच हैज मिनिमम बोन्ड एंगल है त।
अब तिमीलाई भनिदिन्छु सर यसको चाहिँ इन्क्रिजिङ अर्डरमा लेखिदिनुहोस् त। यसको चाहिँ इन्क्रिजिङ अर्डरमा कसरी लेख्ने त हामीले सबभन्दा कम भनेको कसको होला जसको लोन पेयर धेरै होला NH2 माइनस, त्यसपछि अमोनिया होला, त्यसपछि होला CH4। कुरो बुझ्यो? यसरी हामीले इन्क्रिजिङ अर्डरमा हामीले बोन्ड एंगललाई लेख्थ्यौ। अब देखो व्हिच हैज मिनिमम बोन्ड एंगल, व्हिच हैज के भनेको छ त्यसले मिनिमम बोन्ड एंगल। सो मिनिमम बोन्ड एंगल कसको होला भनेर क्वेशन हामीले सोधिरहेको छ। यसमा ध्यान दिएर सुन्ने। अप्सन ए मा हामीले के भनेको छ त भन्दाखेरि वाटर, बी मा भनेको छ हामीलाई वाटर भनिदियो, त्यसपछि बी मा हामीलाई भनेको छ लाइक NF3 भनिदिएको छ, ठीक छ। त्यस्तै सी मा हामीलाई भनिदिएको छ, सी मा के भनेको छ त भन्दाखेरि वी आर गिभन SiCl4 छ र डी मा भनिदिएको छ all are same, ठीक छैन? all are same भन्दैछ। ल हेर्नुस् त यसमा म्याक्सिमम मिनिमम बोन्ड एंगल कसको होला बताउनुस् त मलाई। सबभन्दा पहिला के गर्ने यिनीहरुको हाइब्रिडाइजेसन निकाल्ने। त हाइब्रिडाइजेसन वाटरको तिमीहरुलाई यादै होला sp3 हुन्छ र लोन पेयर कति हुन्छ यसमा चाहिँ दुईटा हुन्छ। NH3 मा चाहिँ यसको हाइब्रिडाइजेसन पनि sp3 हुन्छ, लोन पेयर भनेको एउटा हुन्छ। SiCl4 को पनि हाइब्रिडाइजेसन sp3 हुन्छ र लोन पेयर भनेको चाहिँ वी क्यान राइट हियर यसको चाहिँ लोन पेयर जुन छ त्यो भनेको चाहिँ 0 वटा लोन पेयर हुन्छ है त। यहाँ हेर्नुस् त हाइब्रिडाइजेसन sp3, यहाँ पनि sp3 भयो कि भएन? भयो सर। अब हेर्नुस् त सबैको हाइब्रिडाइजेसन sp3 छ, तीनटैको हाइब्रिडाइजेसन sp3 भयो। यसमा चाहिँ अब लोन पेयर्सको 0 छ, यहाँ चाहिँ 2 छ, यहाँ चाहिँ 1 छ। The same hybridization different lone pair, then you can say which has maximum bond lone pair जसको धेरै हुन्छ त्यसको bond angle थोरै हुन्छ। the minimum bond angle सोधिरहेको छ भने चाहिँ वाटरको मिनिमम बोन्ड एंगल होला, ठीक छैन? यसरी हामीले चाहिँ यसको इन्क्रिजिङ अर्डरमा लेख्नु पर्यो भने चाहिँ सबभन्दा कम वाटरको, तब NF3 को, तब कसको हुन्छ SiCl4 को हुन्छ, ठीक छैन? यसरी हामीले बोन्ड एंगल कम्पेयर गर्न सिक्यौ अकॉर्डिंग टू सेम हाइब्रिडाइजेसन बट डिफरेंट लोन पेयर वाला सेकेन्ड केसमा हामी डिस्कसन गर्यौ। अब हामी आउने थर्ड नियम आउने 3 नम्बरमा आउने। 3 नम्बरमा हामीले के भन्दैछ त हेर, हामीले अहिलेसम्म के बुझ्यो कि डिफरेंट हाइब्रिडाइजेसन छ भने लोन पेयर चेक गर्ने हो, ओके नै? सरी, डिफरेंट हाइब्रिडाइजेसन छ भने हामीले के चेक गर्ने हो त परसेंटेज अफ S क्यारेक्टर चेक गर्ने हो। यदि सेम हाइब्रिडाइजेसन छ भने लोन पेयर चेक गर्ने, यदि डिफरेंट लोन पेयर छ भने मोर इज द नंबर अफ लोन पेयर लेसर इज द बॉन्ड एंगल एंड वाइस वर्सा, हो कि नै? त हामीले दुईटा नियम हामीले पढ्यो र यो अनुसार हामीले बोन्ड एंगल पनि कम्पेयर गर्यो। अब हेर्नुस्, अब हामी थर्ड नियममा जाने। सर यदि हाइब्रिडाइजेसन पनि सेम र लोन पेयर पनि सेम छ भने हामी के हेर्ने हो त? हेर्नु सबैजनाले सेम हाइब्रिडाइजेसन बट लोन पेयर पनि सेमै छ है। लोन पेयर पनि सेम र हाइब्रिडाइजेसन पनि सेम छ त। पुरो बुझ्नुस् यहाँ है त। यहाँ लेख्ने हाइब्रिडाइजेसन 3 नम्बरमा लेख्ने हाइब्रिडाइजेसन HYBRI DISATI भने हाइब्रिडाइजेसन भनेको सेम भइदियो है त। सेम हाइब्रिडाइजेसन बट वी कैन राइट हियर सेम हाइब्रिडाइजेसन बट पनि होइन एन्ड लेख्ने एन्ड सेम लोन पेयर पनि सेम, हाइब्रिडाइजेसन पनि सेम छ भने हाउ डु यु सोल्भ द क्वेशन? ओके, अब हेर्नुस् सेम हाइब्रिडाइजेसन सेम लोन पेयर छ भने अब कसको इन्ट्री हुन्छ? इलेक्ट्रोनेगेटिभिटी को हुन्छ, ठीक छैन? इलेक्ट्रोनेगेटिभिटी को हुन्छ। त सर अब इलेक्ट्रोनेगेटिभिटी कसरी कम्पेयर गरिन्छ त? त्यो कुरोको पनि अलिकता आधारहरू भनिदिनुस् त, कहाँ कम्पेयर गर्न सकिन्छ? मैले यहाँ 4-5 वटा यहाँ चाहिँ कम्पेयरिङ त्यो देखाइदिन्छु यहाँ चाहिँ मैले। सो इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गरिन्छ एलोङ द पिरियड है त, एलोङ द पिरियड। सो पिरियडमा चाहिँ वी क्यान राइट हियर एलोङ द पिरियड, यसको मतलब हुन्छ लेफ्ट देखि राइट सम्म जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ, यो तिमीलाई थाहा छ। त्यसपछि डाउन द ग्रुप मतलब डाउन द ग्रुप गयो भने चाहिँ के हुन्छ? टप टु बटम इन अ ग्रुप गयो भने चाहिँ इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? डिक्रिज हुन्छ। त्यस्तै हेर्नुस् त
अर्को भनेको चाहिँ हामीले के लेख्छौँ त भन्दाखेरि अर्को हामीले लेख्ने भनेको चाहिँ डाउन द सिरिज है त, डाउन द इलेक्ट्रोकेमिकल सिरिज, इलेक्ट्रोकेमिकल सिरिज, ठिक छ हैन। इलेक्ट्रोकेमिकल सिरिज तिमीहरूले पढेको होला इलेक्ट्रोकेमिस्ट्रीतिर। हामीले के लेख्छौँ त डाउन द इलेक्ट्रोकेमिकल सिरिज इलेक्ट्रोनेगेटिभिटी, वी क्यान राइट हियर इलेक्ट्रोनेगेटिभिटी के हुन्छ इन्क्रिजेस हुन्छ as we know that standard reduction potential is directly proportional to के हुन्छ इलेक्ट्रोनेगेटिभिटी। कुरो बुझ्यो हैन। त हामीलाई के हुन्छ डाउन द इलेक्ट्रोकेमिकल सिरिज इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुन्छ र इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज किन हुन्छ किनभने स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल बढ्छ। स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियलको भ्यालु तिम्रो स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल तिमीलाई थाहा होला इलेक्ट्रोकेमिकल सिरिज लिथियम टु फ्लोरिन सम्म जाँदाखेरि के हुन्छ एसआरपी बढ्दै जान्छ। एसआरपी को मतलब हुन्छ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल। रिडक्सन पोटेन्शियल जति बढ्दै गयो त्यतिकै रिड्युस हुने टेन्डेन्सी बढ्छ। रिड्युस हुने टेन्डेन्सी जति बढ्दै गयो त्यतिकै इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी बढ्छ। सो द्याट इलेक्ट्रोनेगेटिभिटी पनि के हुन्छ बढ्ने हो, ठिक छैन। अब तिमी भन्नु सर इलेक्ट्रोपोजिटिभिटी के हुन्छ त इलेक्ट्रोपोजिटिभिटी भनेको चाहिँ इन्क्रिज हुन्छ डिक्रिज हुन्छ भनेको मतलब इलेक्ट्रोकेमिकल सिरिजको जति तल गयो त्यतिकै एसआरपी बढ्ने हो, त इलेक्ट्रोनेगेटिभिटी बढ्ने हो, इलेक्ट्रोपोजिटिभिटी घट्दै जान्छ, ठिक छ हैन। सो यो भनेको चाहिँ तिमीहरूले डाउन द इलेक्ट्रोकेमिकल सिरिज हेर्ने हो र त्यसपछि लेख्ने पर्सेन्टेज अफ यस क्यारेक्टरसँग पनि पर्सेन्टेज अफ वी क्यान राइट हियर पर्सेन्टेज अफ यस क्यारेक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ इलेक्ट्रोनेगेटिभिटी हुन्छ, ठिक छ हैन। यो त हाम्रो पछिको कुरो भयो। यसरी हामीले 4-5 तरिकाले हामी इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर्न सक्छौं। र अब सेम हाइब्रिडाइजेसन छ र सेम लोन पेयर छ भने चाहिँ यसको चाहिँ हामीले दुईटा नियम हामी यहाँ लेख्छौं। फर्स्ट नियम र अर्को भनेको सेकेन्ड नियम। फर्स्ट नियमले के भन्छ त हेर्नु त सबैले। फर्स्ट नियममा भन्छ यसले के भन्दाखेरि वी क्यान राइट हियर फर्स्ट नियममा भन्छ इफ है त इफ सेन्ट्रल एटम सी डट ए को मतलब भन्छ सेन्ट्रल एटम वी क्यान राइट हियर if electronegativity of central atom is more than if electronegativity of central atom is more than electronegativity of we can write here side atom. So if electronegativity of central atom is more than the electronegativity of side atom and the central atom को electronegativity धेरै छ भने चाहिँ we can say bond angle we can write here bond angle के हुन्छ त increase हुन्छ। कुरो बुझ्यो हैन। if electronegativity of central atom is more than the electronegativity of side atom then we can say bond angle increases हुन्छ। अब हेर्नु त यहाँ चाहिँ अब सेकेन्ड नियममा लेख्ने if we can write here if electronegativity of side atom if electronegativity of side atom is more than if electronegativity of side atom is more than the electronegativity of central atom, ठीक छ हैन। so if electronegativity of side atom is more than electronegativity of central atom then bond angle decreases। यो कुरो चाहिँ दुईटा पोइन्ट चाहिँ याद राख्नु होला। यसमा चाहिँ यसको क्वेशनहरु फटाफट हामीलाई गर्नुपर्ने हुन्छ। हामीले दुईटा नियमबाट क्वेशनहरु कसरी आउँछ त्यो लेखिहालौं है त। यहाँ सब जना लेखौं त यहाँ चाहिँ क्वेशन कसरी सोध्दो रहेछ त हेर। यहाँ सबैले के लेख्ने र हामीले लेख्ने के त भन्दाखेरि हामीलाई क्वेशन सोधिन सक्छ which of the following has we can write here which of the following has minimum bond angle कसको छ भनेर हामीलाई क्वेशन आइदियो। which of the following has minimum bond angle हामीले सोधियो। मिनिमम बन्ड एंगल कसको होला त हेर्नुस् त सबैले। यहाँ अप्सन ए मा दिएको हुन्छ हामीलाई जस्तो कि माना यहाँ हामीले दिइहाल्यो के त भन्दाखेरि H2O दियो, बी मा दिएको छ H2S, सी मा दिएको छ H2Se र डी मा दिएको छ H2Te भनेको छ है त। यति मध्येमा चाहिँ सबभन्दा धेरै सबभन्दा कम बन्ड एंगल कसको छ भनेर सोधियो। which of the following has minimum bond angle हामीलाई क्वेशन सोधियो। which of the following has minimum bond angle त्यहाँ सुन सबभन्दा पहिला हामीलाई यसरी क्वेशन सोध्दाखेरि चाहिँ सब ध्यान दिएर सुन्ने कि पहिला हामी हाइब्रिडाइजेसन निकाल्ने यदि त्यो सेम भयो भने लोन पेयर हेर्ने लोन पेयर निकाल्ने
त्यो पनि सेम भयो भने मात्रै हामी इलेक्ट्रोनेगेटिभिटी हेर्छौँ, ठिक छैन। त्यसको लागि हेर पहिला हामी सेन्ट्रल एटम सल्फर अक्सिजन सल्फर सेलेनियम र टेलेरियम छ, एउटै ग्रुपको एलिमेन्टको छ, 16 ग्रुपको एलिमेन्ट छ। अब यसमा हेर यो सबैको भ्यालेन्स इलेक्ट्रोन भनेको सेम हो, सबैको भ्यालेन्स इलेक्ट्रोन सेम छ 6 छ, सबैको बोन्ड पेयर भनेको पनि सेमै हो हैन, 2 2 2 सबैको हाइड्रोजन दुईटा छ, सो बोन्ड पेयर 2। 6 बाट दुईटा बोन्डिङ गर्यो त बोन्ड पेयर 2, बाँकी कति रह्यो नन बोन्डिङ इलेक्ट्रोन 4, 4 को मतलब दुईटा लोन पेयर भएको भएन, र 4 मतलब दुईटा बोन्ड पेयर र दुईटा लोन पेयर सबैमा छ भने दुईटा बोन्ड पेयर दुईटा लोन पेयर जोडेर 4वटा हाइब्रिड अर्बिटल बन्छ, र 4वटा हाइब्रिड अर्बिटल बन्छ भने चाहिँ हाइब्रिडाइजेसन सबैको के भयो त sp3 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 sp3, र लोन पेयरको कुरो गर्यो भने यहाँ कति वटा होला, दुईटा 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 बुझ्यो हैन। यहाँ चाहिँ सेम हाइब्रिडाइजेसन सेम लोन पेयर छ भने चाहिँ वी सी द इलेक्ट्रोनेगेटिभिटी, कसको हेर्ने त इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ अब यसमा हेर सबैको साइड एटम भनेको हाइड्रोजन छ र सबैको सेन्ट्रल एटम भनेको ग्रुप नम्बर 16 को छ, यो सबै सेन्ट्रल एटम भनेको हाइड्रोजन भन्दा बढी इलेक्ट्रोनेगेटिभ छ। त हाम्रो केस नम्बर फर्स्टमा आयो, केस नम्बर फर्स्टमा के भन्छ कि इफ इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम इज मोर देन इलेक्ट्रोनेगेटिभिटी अफ साइड एटम, यदि साइड एटम भन्दा बढी इलेक्ट्रोनेगेटिभ छ सेन्ट्रल एटम भने त्यसको बोन्ड एंगल के हुन्छ, इन्क्रिज हुन्छ। अब यो सेन्ट्रल एटम मध्येमा चाहिँ बढी इलेक्ट्रोनेगेटिभ भएको सेन्ट्रल एटम कुन हो, त्यसको लागि हामी के बुझ्नु पर्यो, ग्रुप नम्बर हामी 16 मा जाने ओए सञ्जय सेलिना लेतेरो पोल खोल्दियो, यो ग्रुपमा चाहिँ हामी डाउन द ग्रुप भनेको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, डिक्रिज हुने हो, मतलब जो माथि छ त्यसको इलेक्ट्रोनेगेटिभिटी धेरै होला, यसको मतलब यसमा चाहिँ हेर्नु त सबैजनाले सबभन्दा धेरै इलेक्ट्रोनेगेटिभिटी भनेको मतलब अक्सिजनको होला, सो दैट बोन्ड एंगल पनि यसैको धेरै होला। कुरो बुझ्नु भयो, के सोधिरहेको छ सरी, मिनिमम बोन्ड एंगल सोधिरहेको छ है, म्याक्सिमम भनेको वाटरको होला, मिनिमम भनेको जसको इलेक्ट्रोनेगेटिभिटी कम छ सेन्ट्रल एटमको टेलेरियम, त्यसको मिनिमम बोन्ड एंगल होला, ठीक छैन। अब हेर यिनीहरुको चाहिँ हामीले चाहिँ इन्क्रिजिङ अर्डरमा लेख्नु पर्यो भने कसरी लेख्ने त सबभन्दा कम भनेको के हो त H2Te लेस देन H2Se लेस देन H2S लेस देन वाटर। यहाँ हेर्नुस् त यो भनेको चाहिँ चारवटा मध्येमा चाहिँ सबभन्दा धेरै बोन्ड एंगल वाटरको छ, सबभन्दा थोरै भनेको H2 को हुन्छ। सो यसरी हामीले बोन्ड एंगल कम्पेयर गर्न सक्छौं। कुरो बुझिरहेछ हैन? ल हेर्नुस् यसरी हाम्रो फर्स्ट क्वेशनको आन्सर हामीले बतायो, H2Te भनेको चाहिँ एज अ लोअर बोन्ड एंगल या मिनिमम बोन्ड एंगल, ठीक छैन। अब सेकेन्ड वाला नियम वाला पनि क्वेशन गरिहाल, यो फर्स्ट वाला नियमको मैले अर्को अप्सन पनि दिइराख्छु तिमीलाई प्र्याक्टिसको लागि। सेम क्वेशन छ, यहाँ चाहिँ अलिकति म्याक्सिमम बताइदिनु, ठीक छ। म्याक्सिमम बोन्ड एंगल कसको होला, म्याक्सिमम बोन्ड एंगल कसको होला, म यो अप्सनलाई मेटाइदिरहेको छु है त। अप्सन मेटाएर चाहिँ मैले अर्को अप्सन दिइरहेको छु, जस्तो कि मानव हामीलाई दिइहाल्यो अप्सन ए मा अमोनिया, बी मा दिइहाल्यो PH3, त्यस्तै सी मा दिइहाल्यो लाइक ASH3, त्यसपछि डी मा दिइहाल्यो हामीलाई SBH3, र यति मध्येमा चाहिँ सबभन्दा म्याक्सिमम बोन्ड एंगल कसको होला भनेर हामीलाई क्वेशन सोधिरहेको छ, ठीक छ हैन। र म्याक्सिमम बोन्ड एंगल कसको होला बताइदिनुस् त मलाई, यहाँ चाहिँ म्याक्सिमम बोन्ड एंगल भनेको यसमा कसको होला भनेर बताउनुस्। ल एकछिन ट्राई गर्नुस् सबैले, म्याक्सिमम बोन्ड एंगल कसको होला, पहिला हाइब्रिडाइजेसन निकाल्नुस्, त्यसपछि लोन पेयर निकाल्नुस्, यदि दुवै सेम छ भने इलेक्ट्रोनेगेटिभिटी हामीले चेक गर्ने हो। कुरो बुझ्यो हैन? ल अमोनियाको NH3 को NH3 को बोन्ड एंगल भनेको धेरै हुन्छ, गुड करेक्ट। त यहाँ हेर नाइट्रोजन फस्फोरस आर्सेनिक एन्टिमोनी यो सबै भनेको एउटै ग्रुपको एलिमेन्ट हो। त भ्यालेन्स इलेक्ट्रोन सबैको कति होला, 5, तीनटा बोन्ड पेयर छ, हाइड्रोजन सबैमा छ, त बोन्ड पेयर सेम छ, र सबैको बोन्ड पेयर 3, भ्यालेन्स इलेक्ट्रोन 5, र 5 बाट 3टा बोन्डिङ गरे भने दुईटा नन बोन्डिङ इलेक्ट्रोनको मतलब एउटा लोन पेयर, र 3टा बोन्ड पेयर एउटा लोन पेयरको मतलब 4वटा हाइब्रिड अर्बिटल, सो दैट sp3 हाइब्रिडाइजेसन सबैको भयो। sp3 यो पनि sp3, यो पनि के होला sp3 होला। त अब हेर्नु सबैले, सबैको हाइब्रिडाइजेसन sp3 छ भने
लोन पेयर पनि सबैको एउटा एउटा छ, त्यो पनि हामीलाई थाहा छ। सेम हाइब्रिडाइजेसन सेम लोन पेयर छ भने इलेक्ट्रोनेगेटिभिटी हेर्ने हो त वी अगेन से दैट सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटी भनेको साइड एटम भन्दा बढी छ। वी क्यान से कि सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटी साइड एटम भन्दा बढी छ भने चाहिँ वी क्यान राइट हियर कि कुन सेन्ट्रल एटमको बढी इलेक्ट्रोनेगेटिभिटी छ त्यसको बोन्ड एंगल धेरै होला। ग्रुप नम्बर 15 मा आउने के लेख्ने नेपाली पढेको अस्ति सब बिर्सियो, ठीक छैन। नेपाली पढेको अस्ति के भयो त सब बिर्सियो। त्यसमा सबभन्दा धेरै बोन्ड एंगल भनेको कसको होला त जसको इलेक्ट्रोनेगेटिभिटी के छ धेरै छ त डाउन द ग्रुप इलेक्ट्रोनेगेटिभिटी के हुन्छ डिक्रिज हुन्छ। नाइट्रोजनको सबभन्दा धेरै छ सो दैट अमोनिया हैज अ ग्रेटर बोन्ड एंगल देन रेस्ट अफ द अप्सन, ठीक छैन। यसरी हामीले बोन्ड एंगल कम्पेयर गर्न सक्छौं। अब सेकेन्ड नियमको लागि चाहिँ पनि क्वेशन गरिहालौं। यस्तो खाले क्वेशन आयो भने के गर्ने हैन हेर्नुस् त। हामीले यसको नियम वाला क्वेशन सोधियो कि व्हिच हैज मिनिमम बोन्ड एंगल व्हिच हैज मैक्सिमम लेखौं न के जान्छ र व्हिच अफ द फलोइङ हैज मैक्सिमम बोन्ड एंगल। ल यसको आन्सर मलाई कसले बताउँछ हेर्नुस् त। व्हिच अफ द फलोइङ हैज मैक्सिमम बोन्ड एंगल भनेको छ र अप्सनमा दिएको छ के त भन्दाखेरि PF3 भनेको छ, PCl3 भनेको छ र अप्सन नम्बर सी मा दिएको छ PBr3 भनेको छ र अप्सन डी मा दिएको छ हामीलाई के त भन्दाखेरि वी आर गिभन PI3 भनेको छ। त यति चारवटा मध्येमा चाहिँ कसको बोन्ड एंगल मैक्सिमम छ भनेर हामीलाई क्वेशन सोधिरहेछ। सो मेक श्योर व्हाट इज द राइट आन्सर। ल भन्नुस् त सबैले 3 पहिला सबैको हाइब्रिडाइजेसन निकाल्ने अनि लोन पेयर निकाल्ने, दुवै सेम छ भने मात्रै इलेक्ट्रोनेगेटिभिटी चेक गर्ने हो। बताउनुस् त मलाई कसको धेरै हुन्छ PF3 को PF3 को धेरै हुन्छ। ल हेर त अहिले तिमीहरु यो सेकेन्ड नियम पढेको छैन जस्तो लाग्छ मलाई। इफ इलेक्ट्रोनेगेटिभिटी अफ साइड एटम इज मोर देन इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम बोन्ड एंगल डिक्रिज हुन्छ। यहाँ सुन्नुस् त पहिला सबै फस्फोरस हो सेन्ट्रल एटम सबैको भ्यालेन्स इलेक्ट्रोन 5 हुन्छ। 5 बाट 3 टा बोन्डिङ गर्यो सबै हाइड्रोजन ग्रुप हो त सिंगल बोन्ड बनाउँछ। 3 वटा बोन्ड पेयर 2 टा नन बोन्डिङ इलेक्ट्रोन को मतलब एउटा लोन पेयर सो दैट वी कैन राइट हियर 3 + 1 sp3 भयो। सबै sp3 छ, सबै sp3 दिएको छ हामीलाई र बोन्ड एंगल कति हो सरी लोन पेयर पनि कति छ सबैको 1 1 1 1 1 छ। र सेम हाइब्रिडाइजेसन सेम लोन पेयर छ भने चाहिँ we see the electronegativity यहाँ सेन्ट्रल एटम सबैको कमन छ साइड एटम हेर्ने हो। त फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन मा एउटै ग्रुपको एलिमेन्ट हो त ग्रुप नम्बर 17 मा जाने यहाँ लेख्ने फिर कल बाहर आई आन्टी त तल गयो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ डिक्रिज हुन्छ। सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ कुन हो क्लोरिन हो, सबभन्दा थोरै कुन हो आयोडिन हो। त यसमा हेर्नुस् त सेम हाइब्रिडाइजेसन डिफरेंट लोन पेयर हो कि नै सेम हाइब्रिडाइजेसन बट डिफरेंट लोन पेयर छ भने चाहिँ हामीले गर्नुपर्ने के हुन्छ त हामी सिधा इलेक्ट्रोनेगेटिभिटी त इलेक्ट्रोनेगेटिभिटी कसको धेरै छ बताउनुस् त मलाई। इलेक्ट्रोनेगेटिभिटी भनेको साइड एटमको हेर्ने हो। यदि साइड एटमको इलेक्ट्रोनेगेटिभिटी सेन्ट्रल एटम भन्दा बढी छ भने बोन्ड एंगल घट्ने हो। यो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनमा सेन्ट्रल एटम कुन छ त सरी सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट कुन हो त फ्लोरिन हो। त फ्लोरिन धेरै इलेक्ट्रोनेगेटिभ भएकोले चाहिँ if electronegativity of side atom is more than electronegativity of central atom then bond angle decreases so that PF3 को bond angle सबभन्दा कम हुन्छ PI3 को bond angle सबभन्दा धेरै हुन्छ। त म्याक्सिमम bond angle सोधिरहेछ भने PI3 को होला र यसको चाहिँ अर्डर लेख्नु पर्यो भने इन्क्रिजिङ अर्डरमा भने PF3 को सबभन्दा कम हुन्छ, त्यसपछि PCl3, त्यसपछि PBr3, त्यसपछि PI3 हुन्छ। यसरी हामीले बोन्ड एंगल के भन्छ कम्पेयर गर्न सक्छौं। कुरो बुझ्यो हैन। सो यसरी बोन्ड एंगल कम्पेयर गर्न सक्छौं। सो इन दिस वे वी कैन राइट द बोन्ड एंगल। कुरो बुझ्यो हैन। ल त अब यति कुरो बुझिसकेपछि लास्ट को पॉइंट पनि बुझिहालौं त्यसपछि बोन्ड एंगल सकिन्छ। नेक्स्ट क्लासबाट हामी डाइपोल मोमेन्ट गरौँला, ठीक छ हैन। लेखेर फटाफट। सो मैले चाहिँ लेखे अब के त भन्दाखेरि फोर्थ नियममा लेख। फोर्थ नियमले के भन्दैछ त भन्दाखेरि चारवटा नियम त्यसको त चारवटा नियम पोस्टुलेट्सहरुबाट चाहिँ हामीले त्यसको बोन्ड एंगलको नियमहरु बनाएको छ पोस्टुलेट्स अफ बोन्ड एंगल, ठीक छैन। ल अब हामीले ध्यान दिहालौं के त भन्दाखेरि 4 नम्बर पोइन्टमा
यदि हाइब्रिडाइजेसन सेम हाइब्रिडाइजेसन बट वी क्यान से लोन पेयर 0। अब एउटा कुरा मलाई बताउनुस् त, सेम हाइब्रिडाइजेसन छ, लोन पेयर 0 छ, मानव 4-5 वटा मोलिक्युलको हाइब्रिडाइजेसन सेम आइदियो र 4-5 वटै मोलिक्युलको लोन पेयर 0 छ भने बोन्ड एंगलमा के फरक पर्ला त? त्यति बेला लेख्ने बोन्ड एंगल इक्वल, के लेख्ने बोन्ड एंगल भनेको इक्वल हुन्छ। त बोन्ड एंगल बराबर भइदिन्छ, सेम हाइब्रिडाइजेसन डिफरेंट लोन पेयर छ भने बोन्ड एंगल विल बी इक्वल हुन्छ। कुरो बुझ्यो हैन? किनभने यदि 0 लोन पेयर छ भने रेगुलर ज्योमेट्री वाला त सबैको बोन्ड एंगल बराबर बराबर रूपमा हुन्छ, सो कुनै पनि बढी कुनै पनि कम हुँदैन, ठीक छैन? त्यही भएर चाहिँ सेम हाइब्रिडाइजेसन भएर लोन पेयर 0 भइदियो भने बोन्ड एंगल के भइदिन्छ? इक्वल भइदिन्छ। त यो कुरो चाहिँ ध्यानमा राख्नु होला। अब यसमा चाहिँ सबले ध्यान दिएर सुन्नु होला। जस्तो कि मैले के भन्न खोजिरहेको छु त भन्दाखेरि, अब एउटा कुरा मलाई बताउनुस् त, सेम हाइब्रिडाइजेसन छ, 4-5 वटा मोलिक्युलको हाइब्रिडाइजेसन सेम छ, लोन पेयर पनि सबैको 0 छ भने can this be the case of same hybridization and same lone pair? Can this be the case of same hybridization and same lone pair? भन त मलाई, हुन्छ? एउटा मलाई कुरा बताउनुस्, लोन पेयर हुँदै नहुनु र लोन पेयर भएर बराबर हुनुमा फरक हो कि होइन? सबैको लोन पेयर 0 लेख्नुको मतलब सेम लोन पेयर थोरै नभएको हो। कुरो बुझाएन? मतलब सेम लोन पेयर, सबैको लोन पेयर 0 हुनुको मतलब सेम लोन पेयर हुनु होइन। कुरो बुझाएन? किनभने 0 भनेको मतलब लोन पेयर छँदै छैन। लोन पेयर 1 2 3 4 मानौं कसैको यस्तो छ भने चाहिँ त्यसको लोन पेयर निकालेर यदि सबै मोलिक्युलको लोन पेयर मानौं 1 नै 1 छ भने त्यो सेम लोन पेयर भयो, 2 ए 2 छ भने सेम लोन पेयर, 3 ए 3 छ भने सेम लोन पेयर भयो। तर जसको लोन पेयर छँदै छैन त्यसको लोन पेयर बराबर हो भनेर भन्न मिल्छ त? भन्न मिल्दैन, ठीक छैन? हेर, बोन्ड एंगल भनेको इक्वल, यसको मतलब हामीले यसको क्वेशन लेखौं त, एउटा क्वेशन लेखौं, which has maximum bond angle भनेर क्वेशन सोच्दियो। which has maximum bond angle, हेर्दा त which has maximum bond angle को क्वेशन आइसक्यो। अप्सन ए मा हामीलाई के दिएको छ? we are given अप्सन ए कि मैक्सिमम बोन्ड एंगल सोधिरहेको छ र अप्सन ए मा दिएको छ हामीलाई BCl3 दिएको छ, बी मा दिएको छ BF3 छ, सी मा दिएको छ BI3 दिएको छ र अप्सन डी मा दिएको छ BBr3 छ र अप्सन ई मा दिएको छ all are equal। त तिमीले आन्सर के भन्छौ बताउ त मलाई? त पहिला चेक गर्नुस्, मानव यो एक्जाममा क्वेशन आइदियो, यो एक्जाममा यस्तो क्वेशन आइदियो भने चेक गर्न हेर्ने, यहाँ BCl3 गएर बोरोनको भ्यालेन्स इलेक्ट्रोन 3 हो, 3 को तीनैवटा बन्डिङ गरिसक्यो भने लोन पेयर 0 होला, सबैको लोन पेयर 0 होला, सबैमा बोरोन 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 छ, त सबैको लोन पेयर 0 होला, हो कि नै? र बोन्ड पेयर भनेको 3 वटा छ, त बोन्ड पेयर लोन पेयर जो दुवै मिलाएर 3 नै आउँछ हाइब्रिड ऑर्बिटल। सो दैट हाइब्रिडाइजेसन भनेको के होला? sp2 sp2 यो पनि sp2 यो पनि sp2 र सबैको लोन पेयर कति हो? 0 0 हैन, 0 0 र सब सेम हाइब्रिडाइजेसन छ, लोन पेयर 0 छ भने बोन्ड एंगल के होला? बराबर होला। यसलाई हामी अरेन्ज गरेर लेख्यो भने, अरेन्जिङ गर्नुमा भने we can write here BF3 बराबर टू BCl3 बराबर टू BBr3 बराबर टू BI3 is equal to 120 degree. Why? Because they all are के छ त? sp2 hybridization छ भने यिनीहरुको लोन पेयर छैन र सबैको बोन्ड एंगल बराबर र which is equal to 120 degree हुन्छ। पुरो बुझ्नु हैन? यही क्वेशनको लागि तिमीलाई अर्को अप्सन दिइहाल्छ कि CCl4 भन्दै हैन, CCl4 हैन, बी मा दिइहाल्छ तिमीलाई SiCl4, सी मा दिइहाल्छ तिमीलाई GeCl4 र अप्सन डी मा दिइहाल्यो all are equal भने के होला बताउनुस् त मलाई? कसको बोन्ड एंगल बढी या कसको बोन्ड एंगल कम होला बताउनुस्। यसको आन्सर के हुन्छ? यसमा पनि हेर, कार्बन सिलिकन जर्मेनियम यो एउटै ग्रुपको एलिमेन्ट हो, सबैको भ्यालेन्स इलेक्ट्रोन 4 हुन्छ, 4 वटा 4 ै बन्डिङ गर्यो त लोन पेयर 0 र 4 + 4 बोन्ड पेयर मतलब 4 + 0 र 4 + 0 को मतलब 4 ै भयो र सबै sp3 हाइब्रिडाइजेसन हुन्छ। लोन पेयर सबैको के छ त? 0
0 0 सबैको लोन पेयर 0 सेम हाइब्रिडाइजेसन सो बोन्ड एंगल आर इक्वल यो सबैको के लेख्ने CCl4 बराबर टु SiCl4 बराबर टु GeCl4 इज इक्वल टु 109.5 डिग्री हुन्छ पुरो बुझाएन त्यसरी हामीले बोन्ड एंगल कम्पेयर गर्न सक्छौं सो आजलाई जुस अफ यही टुङ्ग्याउ बोन्ड एंगल क्वेशन हाम्रो सकियो अब हामी नेक्स्ट क्लासमा डाइपोल मोमेन्टबाट सुरु गर्छौं ठीक छ सो आजको दुई सब यही टुङ्ग्याउ धन्यवाद टेक केयर बाय बाय कीप स्माइलिङ एन्ड बी द गुड ह्युमन बिफोर यु बिकम अ गुड डॉक्टर एन्ड व्हाटएभर यु वान्ट टु बिकम इन लाइफ थ्यांक यू एभ्रीवन बाय बाय Thank you, sir. Have a good day.